अहिले सूचना प्रविधिको युग हो भनेर यो भनिन्छ यो युग साच्चैकै सूचना प्रविधिको युग पनि हो जबसम्म हामी प्रविधिको प्रयोग गर्न सक्दैनौ हामी सम्पूर्ण कुराको रिजल्ट राम्रो ल्याउन सक्दैनौ हामी नेपाल भरिमा हामीले सबै संसारका सबै प्रविधि प्रयोग गर्ने तर त्यो प्रविधिको सदुपयोग भन्दा दुरुपयोग बढी हुने गरेको छ डिजिटल शिक्षा हाम्रोमा छ मन्त्रालय अन्तर्गत कार्यक्रम छ हामी त्यस मार्फत हाम्रा बालबालिकाहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हिजो कोभिडको बेलामा अघि पछि अनलाइन क्लासहरू धेरै पढ्नुभयो धेरै लिन पर्ने भयो प्रविधिको प्रयोग धेरै नै भयो तर पनि हामीलाई के थाहा छैन भने कैयन हाम्रा सामाजिक विकृति विसङ्गतिहरू पनि छन् प्रविधिको सही सदुपयोग गरेर त्यसलाई ठिक ढङ्गले प्रयोग गरेर अगाडि बढ्ने भन्दा पनि प्रविधिको दुरुपयोग गरेर त्यसले कतिपय बेलामा महिला हिंसाका घटनाहरू घटेका छन् कतिपय ठाउँमा बालबालिका त्यसका शिकार हुन पुगेका छन् र कतिपय कानुनहरू नजान्दाखेरिमा हामीले त्यो अगाडि बढाउन नसक्दाखेरिमा हाम्रा डिजिटलका प्रयोग गरेर कैयन ठाउँमा दुर्घटनाहरू पनि भएका छन् त्यस कारणले गर्दाखेरिमा हामीले फेसबुक चलाउँछौँ सामाजिक सञ्जाल चलाउँछौँ धेरै कुराहरू हामी चलाउँछौँ संसारका सबै प्रविधि हामी प्रयोग गर्छौँ तर के गर्न हुन्छ र के गर्न हुन्न भनेर हामीले हाम्रा बालबालिकालाई सिकाएका छैनौँ त्यो शिक्षा भइरहेको छैन फेसबुकमा के अपलोड गर्न हुन्छ के अपलोड गर्न हुन्न अरू सामाजिक सञ्जालहरू कसरी प्रयोग गर्नुपर्छ प्रविधिको प्रयोग कसरी गर्नुपर्छ प्रविधिको प्रयोग गर्न नसक्दाखेरिमा यसको दुरुपयोग भयो भने के कानुनी कारवाही हुन्छ के सजाय हुन्छ यो पनि एउटा सजायको भागीदार हुनसक्छ भन्ने कुरा पनि हामीले बुझाउन सकेका छैनौँ मिडियाको क्षेत्रमा अनलाइन मिडियाहरू व्यापक रूपमा विस्तार भइरहेका छन् र हिजोको हाम्रो पेपर मात्रै मिडिया भनेपछि प्रिन्टिङ प्रेस बुझ्ने हाम्रो समाज अहिले आउँदाखेरिमा थुप्रै अनलाइन मिडियाहरूको विकास भइरहेको छ तर अनलाइन मिडियाहरूलाई प्रमोट गर्ने त्यसलाई नियमन गर्ने त्यो खालको कानुन बनिराखेको अवस्था छैन त्यसकारण हामीले हाम्रो मन्त्रालय अन्तर्गत अहिले साइबर कानुन बनाउने त्यस पछाडि आउँदाखेरि साइबर नीति बनाउने कानुन बनाउने अनि त्यसपछि हामी सबै ढङ्गले हाम्रा सबै अनलाइन मिडियाहरूलाई नियमन गर्ने प्रेस काउन्सिल हाम्रो प्रेस काउन्सिल भन्ने अहिलेसम्म थियो हामीले मिडिया काउन्सिल एन बनाउने सञ्चार एन बनाउने तयारीमा हामी लागिरहेका छौँ।